हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठः पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री विष्णु महापुराण कथा। तपाईं हामी आजको नयाँ भाग 55 मा उपस्थित भएका छौं। सबैले भनौं एकचोटि वैकुण्ठवासी श्री नारायण भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ पराशर ऋषिले मुनि मैत्रेयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ यस्ता प्रकारले। यहाँ जो सत्यभामा हुनुहुन्छ, सत्यभामाले स्वर्गमा गइसकेपछि पारिजात अत्यन्त मन पराएका कारणले गर्दा श्री कृष्णलाई यो पारिजात लैजाउँ भनेर भन्नुभयो। त भगवान श्री कृष्णले पनि सत्यभामाको वचनलाई स्वीकार गरेर स्वर्गबाट पारिजात अब म लिएर जान्छु भनेर उहाँले यस्ता प्रकारले पारिजात रुखलाई चाहिँ लिएर जान लाग्दा त्यहाँ जति पनि रक्षकहरू थिए इन्द्रले खटाएका, उनीहरूले सम्झाए, हे प्रभु, हे परमात्मा, आज हजुरले संसारलाई ज्ञान दिनुपर्छ। हजुर परमात्माले नै यस्तो विपरीत कार्य गरेपछि अरूले के शिक्षा पाउँछन्? हे परमात्मा, हे प्रभु, हजुरले यो कार्य गर्न अनुचित छ। फेरि देवताहरूसँग द्वेष बन्ने छ, यो राम्रो काम होइन। त्यसकारण हे अच्युत, देवताहरूसँग अनावश्यक रूपमा विरोधी कार्य नगर्नुहोस्। यसरी सैनिकहरूले सम्झाए। जुन कार्यको फल अत्यन्त कटु अर्थात् नमिठो हुन्छ त्यो काम गरेर के फाइदा हुन्छ त? हुँदैन। हे भगवान, राम्रो फल प्राप्त हुँदैन। विद्वानहरूले त्यस किसिमको कार्यलाई सधैँ परित्याग गर्नु पर्दछ अर्थात् त्यस किसिमको कार्यमा लाग्न हुँदैन भनेर बताएका छन्। विपाक कटु यत कर्म तन्न संसन्ति पण्डिताः। बगैँचाको सुरक्षाकर्मीले यसो भनिसकेपछि अत्यन्त क्रोधित भएकी जो सत्यभामा हुनुहुन्छ, सत्यभामाले यो सबै कुरा सुनिसकेपछि उहाँलाई अत्यन्त रिस उठ्यो। अत्यन्त क्रोधित भएकी सत्यभामाले भन्न लागिन्, प्यारा भक्त भागवतहरू, यो पारिजातको रुख सची अथवा देवराज इन्द्रको मात्र कसरी हुन सक्दछ? यी तिनीहरू दुवैले मात्र उत्पन्न गराएका त अवश्य पनि होइनन् होला। यसैले पारिजातसँग सम्बन्धित सची अथवा इन्द्र कसरी भए त? यदि यो पारिजात समुद्रमा अमृत मन्थन गर्दाका समयमा उत्पन्न भएको हो यदि भने सबै लोकहरूको साझा सम्पत्ति हुनुपर्ने होइन र? कसरी यो स्वर्गमा मात्र रहन सक्दछ? यस्तो अवस्थामा इन्द्र एक्लैले यसलाई कसरी आफू बनाउन सक्दछन्? अर्थात् यो पारिजात इन्द्रको मात्र कसरी भयो? हे बगैँचाका सुरक्षाकर्मीहरू, जसरी समुद्रबाट उत्पन्न भएको अमृत चन्द्रमा र लक्ष्मीको सबैले समान रूपमा उपभोग गरिरहेका छन्, त्यसरी नै यो पारिजात पनि सबैको साझा सम्पत्ति हो। यसको पनि सबैले समान रूपमा उपभोग गर्न पाउनु पर्दछ। आफ्नो पतिको शक्तिका आधारमा अत्यन्त घमण्डी भएकी सचीले यो पारिजातको रुख यहाँबाट लान रोक्न सक्दछिन् भन्ने रोकुन्। यदि उनले रोक्न सक्दछिन् भने रोकुन्।
ल हेरौँ त कसरी रोकिदिरहेछिन्। ल सत्यभामामा पनि यो घमण्ड उत्पन्न भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँनिर जो सत्यभामा छिन्, सत्यभामाले भन्दैछिन् तिमीहरू गएर सचीलाई भनिदेऊ कि परमात्मा श्रीहरिको अत्यन्त प्रिय पत्नी सत्यभामा आफ्नो पतिको बलका आधारमा यसलाई लिएर जान लागेकी छन् भनेर गएर बताइदेऊ। यसमा तिमीले क्षमा गरिरहनु पर्ने कुनै आवश्यकता छैन। तिमीहरूले अत्यन्त शीघ्रतापूर्वक गएर देवराज इन्द्रकी पत्नी सचीलाई भनिदिनु कि सत्यभामाले अत्यन्त घमण्डका साथ यसो भनिरहेकी छिन् भनेर गएर भन्द्याऊ। हे बगैँचाका रक्षकहरू, तिमी यदि आफ्नो स्वामीको अत्यन्त प्रिय भएर रहेकी छौ भने र तिमीले आफ्नो स्वामीलाई आफ्नो नियन्त्रणमा राखेकी छौ भने मेरा स्वामीले यो पारिजातको रुखलाई अपहरण गरेर लान सक्नु अवश्य पनि लान सक्नुहुन्छ अथवा लान सक्नु भएको छ। तिनीहरू सबैले त्यो रुख लैजानबाट रोक्ने प्रयास गर्नु यदि समर्थ छ भने यो पारिजातलाई अपहरण हुनबाट बचाउनु यसरी गएर भन्द्याऊ। सत्यभामाले यसरी भन्दै हुनुहुन्छ, मलाई तिम्रा पति इन्द्र भएको थाहा छ र उनी स्वर्गका अधिपति भएको पनि ज्ञान छ। उनीलाई राम्ररी चिन्दछु, तर म पनि मनुष्य नै भए तापनि यो पारिजातको रुख अपहरण गरेर लैजान लागिरहेकी छु। तिमीहरू देवता हौ, म मनुष्य हौ, तर म यो पारिजातको रुख लान्छु। इत्युक्त्वा रक्षिणो गत्वा सच्या ओचुर यथोदितम्। सत्यभामाले यसरी बताइसकेपछि बगैँचाका सुरक्षाकर्मीहरूले सचीका नजिकमा सत्यभामाद्वारा बताइएका सबै कुराहरू स्पष्ट रूपमा बताइदिए गए। हतार हतार गएर भने, हे सची, अब सत्यभामाले यस्तो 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 कुरा बताइन्, अब लान आँटे, अब पारिजात लिएर जान आँटे भनेर सबैले गएर सुनाए सैनिकहरूले। त्यस सम्बन्धमा सचीले पनि आफ्ना पति देवराज इन्द्रलाई अत्यन्त उत्साहित बनाइन्। अरे अरे, तपाईँ त निर्लज्ज भएर शक्तिहीन भएर उता पारिजात लिएर जान लागिसके, तपाईँ यहाँ बस्नु भएको छ। गएर सचीले इन्द्रलाई भन्न लागिन्। त्यस पछाडि देवराज इन्द्र सम्पूर्ण देवसेनाहरूलाई साथमा लिएर पारिजातको रुखलाई फर्काएर ल्याउनका लागि परमात्मा श्रीकृष्णसँग युद्ध गर्न अत्यन्त उत्साहित भएर निस्किए अथवा युद्धका लागि प्रस्थान गरे। आफ्ना अब रक्षाका लागि र अब श्रीमतीको कुरो पनि मान्नु पर्यो, भरे मानेन भने समस्या हुन्छ, त जानु पर्यो युद्ध गर्नका लागि। इन्द्र आउन बाध्य भए। अब त्यसपछि इन्द्रले आफ्नो हातमा वज्र लिइसकेपछि अन्य सबै देवताहरू पनि परिगा अर्थात् फलामले बाँधेको डन्डा अनि निशत्रंश अर्थात् तरबार, गदा र त्रिशूल जस्ता अत्यन्त उत्तम शस्त्र अस्त्रहरूबाट पूर्ण रूपमा सुसज्जित भए। त्यसपछि अत्यन्त उत्तम ऐरावत हात्तीमा अवस्थित एवं देवसेनाबाट पूर्ण रूपमा बेष्टित भएर अर्थात् घेरिएर इन्द्र युद्ध गर्नका लागि अत्यन्त उत्साहित भएर अब यसरी युद्ध मैदानमा आउन लागेको थाहा पाउनुभयो भगवान श्रीकृष्णले र सत्यभामालाई पनि थाहा पाउनुभयो। यसरी थाहा पाउनु भएर परमात्मा श्रीकृष्णले आफ्नो अत्यन्त उत्तम पाञ्चजन्य नाम भएको शङ्ख अति उच्च स्वरमा बजाउनु भयो। आफ्नो सारङ्ग नाम भएको उत्तम धनुषको टङ्कारबाट सबै दिशाहरूलाई गुन्जायमान बनाउँदै एकैपटक लाखौं हजारौं अत्यन्त तीखा बाणहरूको वर्षा गराउन लाग्नुभयो। त्यसपछि यसरी सम्पूर्ण दिशाहरू र आकाशहरूलाई बाणहरूले पूर्ण रूपमा ढाकेको देखेर देवताहरूले अनेकौं किसिमका अस्त्र शस्त्रहरू वर्षाउन थाले। अब त्रिलोकका अधिपति परमात्मा श्रीकृष्णले पनि देवताहरूले छाडेका अर्थात् प्रहार गरेका अस्त्र शस्त्रहरूलाई लीलाका माध्यमद्वारा एक एक बाणलाई हजार हजार टुक्रा पारिदिन थाल्नुभयो। सर्पको भोजन गर्ने गरुडले पनि पानीका अधिपति वरुणको पासलाई तानेर सर्पका बच्चाहरूलाई जसरी नै टुक्रा टुक्रा बनाउन थाले। ल हेर्नुहोस्, अब सर्पका बच्चाहरूलाई अब जसरी टुक्रा टुक्रा बनाउन थाल्दछन् वरुणले, त्यसरी नै बाणहरूलाई पनि भगवानले टुक्रा टुक्रा बनाइदिनु भएको छ। देवी देवकीको पुत्रका रूपमा उत्पन्न हुनुभएका अवतार लिनुभएका भगवान श्रीकृष्णले अब यमराजद्वारा प्रहार गरिएको दण्डलाई पनि आफ्नो गदाको
फेकाइद्वारा टुक्रा टुक्रा पारेर पृथ्वीमा झारिदिनुभयो। परमात्मा श्रीकृष्णले आफ्नो सुदर्शन चक्रको प्रहार गरेर कुबेरको पाल्कीलाई तिलका दाना बराबर छिन्न भिन्न पारिदिनुभयो। अनि यस्तै प्रकारले दृष्टिपातबाटै अर्थात् हेरेर नै सूर्यलाई पनि तेजहीन निस्तेज बनाइदिनु भयो। त्यसपछि भगवानले 100 बाणद्वारा अग्निलाई पनि पूर्ण रूपमा शक्तिहीन बनाइदिनु भयो। वसुहरू अनेकौं दिशाहरूमा भाग्न थाले। परमात्मा श्रीकृष्णको सुदर्शन चक्रबाट आफ्ना त्रिशूलहरूको टुप्पो झारिदिएकाले शक्तिहीन भएका रुद्रहरू क्रमबद्ध रूपमा पृथ्वीमा झर्न थाले, पृथ्वीमा लड्न थाले। साध्य वसु विश्वदेव गन्धर्वहरू पनि परमात्मा श्रीकृष्णको बाणको पीडाले अत्यन्त पीडित भएर शिमलको भुवा उडे जसरी नै आकाशमा उड्न थाले, अर्थात् आकाशमा नै विलीन भए। भगवानसँगै गरुड पनि आफ्नो चुच्चा पखेटाहरू र नङ्ग्राहरूले देवताहरूलाई टोक्दै हिर्काउँदै र तितर बितर अर्थात् छिन्न भिन्न पार्दै घुमफिर गर्न थाले। त्यसपछि अविरल धाराहरूका रूपमा पानी वर्षाउन, मेघ अर्थात् बादलहरूका जसरी नै परमात्मा श्री मधुसूदन र देवराज इन्द्रले आकाशमा हजारौं बाणहरूको वर्षा गराउन थाले। यस भयानक युद्धमा गरुडले ऐरावत हात्तीसँग र एक्लो परमात्मा श्रीकृष्णले देवराज इन्द्रसहित सम्पूर्ण देवताहरूसँग युद्ध गर्नुभएको थियो। अनेकौं किसिमका अस्त्र शस्त्रहरूको पूर्ण रूपमा विनाश भइसकेको देखेर देवराज इन्द्रले अन्त्यमा शीघ्रतापूर्वक आफ्नो वज्र हातमा लिएर, त्यसपछि परमात्मा श्रीकृष्णले पनि अब इन्द्रले आफ्नो हातमा वज्र लिइसकेपछि यो लिएको देखेर त्यस पछाडि परमात्मा श्रीकृष्णले पनि आफ्नो सुदर्शन चक्र धारण गर्नुभयो अनि हातमा लिनुभयो। यसको मतलब सुदर्शन चक्र। देवराज इन्द्रले वज्र र परमात्मा जनार्दनले सुदर्शन चक्र हातमा लिनुभएको देखेर सम्पूर्ण त्रिलोकमा अत्यन्त भयानक हाहाकार अर्थात् कोलाहल मचिन थाल्यो। त्यस समयमा देवराज इन्द्रद्वारा प्रहार गरिएको वज्रलाई आफ्नो हातले समाउनु भएर भगवानले आफ्नो सुदर्शन चक्र नछोड्दै इन्द्रसँग भन्नुभयो, हे देवराज इन्द्र पर्ख, हे देवराज इन्द्र पर्ख भन्दै अब त्यस पछाडि जसको अत्यन्त उत्तम वाहन ऐरावतलाई गरुडले पूर्ण रूपमा क्षत विक्षत बनाइदिएका थिए, ती अत्यन्त पराक्रमी देवराज इन्द्रलाई आफ्नो सर्वोत्तम अस्त्र वज्र विहीन भएको देखेर अब उनीसँग सत्यभामाले भनिन्, हे त्रैलोकेश्वर अर्थात् देवराज इन्द्र, तपाईँ शचीको पति हुनुहुन्छ। तपाईले यसरी युद्धबाट पलायन हुन अर्थात् भाग्न उचित हुँदैन। तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँ यहाँबाट नभाग्नुहोस्। पारिजातको फूलको माला लगाएर पूर्ण रूपमा सजिएकी शची अत्यन्त चाँडै तपाईलाई भेट्न आउने छिन्। पारिजातको फूलको माला लगाएर उज्जवल कान्ति अर्थात् अनुहार भएकी, प्रेममा पूर्ण रूपमा अन्धी भएकी शची जसरी तपाईको सामिप्यमा आउँथिन्, यस समयमा उनको त्यो रूप नदेख्दा के तपाईलाई देवराज जो देवराजत्वको सुख प्राप्त हुन सक्दछ? सक्दैन। हे देवराज इन्द्र, अब तपाईले धेरै परिश्रम गरिरहनु आवश्यक पनि छैन र लज्जित पनि हुनु पर्दैन। तपाईँ यो पारिजातको रुख लिएर जानुहोस् बरु। अब यो युद्ध गरिराख्नु पर्यो किन? अब सत्यभामाले फेरि यसरी भन्न लाग्नुभयो। यसपछि प्राप्त गरे, अब यसलाई प्राप्त गरेपछि देवताहरूको दुःख पूर्ण रूपमा शान्त हुनेछ, त्यो दुःख सुखमा परिणत हुन्छ। त्यसैले अब साह्रै दुःख गर्नुभयो, ल मलाई दिन लिएर जानुहोस् भनेर सत्यभामाले भन्न लाग्नुभयो। आफ्ना पतिको पराक्रमका आधारमा अत्यन्त घमण्डी भएकी शचीले आफ्ना घरमा अतिथिका रूपमा आएकी मलाई सम्मानपूर्वक नहेरी अपमानपूर्वक हेरेकी थिइन्। उनले मसँग अपहेलित व्यवहार गरेकी थिइन्। स्त्री भएका कारणले गर्दा मेरो अन्तरात्मा पनि अधिक गम्भीर छैन। त्यसकारण मैले शचीलाई आफ्नो पतिको शक्ति देखाइदिनका लागि मात्र तपाईसँग यो युद्ध गर्ने योजना बनाएकी थिएँ। म त पाहुनाको रूपमा तपाईको घरमा आएको हो नि त, होइन र? तर पाहुनालाई सम्मान गर्नुपर्ने ठाउँमा, अतिथिलाई सम्मान गर्नुपर्ने ठाउँमा ढेरो नजरले हेरेर मेरो अपमान गरिसकेपछि अब यिनको पनि म सेखी झार्दछु भन्ने हिसाबले मैले पारिजात लान्छु भनेर जबरजस्ती गरेर यो युद्ध गराएको थिएँ र यो घमण्ड चूर्ण चूर्ण बनाउनु थियो मेरा लागि। अब यो घमण्ड चूर्ण भइसकेको छ। हे देवराज इन्द्र, यो अर्काको पारिजातलाई अपहरण गर्नाले मलाई के नै लाभ हुन्छ र?
मैले त चाहेको थिएँ कि तिम्रो घमण्ड नष्ट होस्, तिम्री पत्नीको घमण्ड नष्ट होस्। मैले त यही चाहेको हो र घमण्ड नष्ट पनि भइसक्यो, युद्धबाट तिमी पराजित पनि भइसक्यौ। शचीको अनुहार अब मलिन भइसक्यो, उसको शिर निहुरिसक्यो भनेपछि अब मलाई यो अर्काको सम्पत्ति लगेर केही पनि हुनेवाला छैन, यो लिएर जाऊ भनेर यसरी शचीले कले जो सत्यभामा हुनुहुन्थ्यो सत्यभामाले भन्न लाग्नुभयो। शचीले आफ्नो रूप र आफ्ना पतिको पराक्रममा अत्यन्त घमण्ड गरिरहेकी थिइन्, त्यसैले यो घमण्ड चूर्ण गराउनु थियो। यस्तै कुन स्त्री हुन्छ जो यस अवस्थामा घमण्ड नगरोस्। पराशरजीले भन्दै हुनुहुन्छ यो कथा मुनि मैत्रेयलाई। हामीले यही कथा हजुरहरू समक्ष राखिरहेका छौँ। सत्यभामाका यस प्रकारका कुरा सुनिसकेपछि इत्युक्तो विनिवृत्तोऽसौ देवराजस्तथा द्विज प्राह चैनामलं चण्डी सख्युबे खेदाति विस्तरहि। अब यसरी सुनिसकेपछि देवराज इन्द्रले अत्यन्त शान्त भावमा भन्न लागे, म हजुरको मित्र हुँ, त्यसकारण तपाईले म प्रति यस किसिमको खेदको विस्तार नगरिदिनुहोस्। जुन परमात्माले तीनवटै लोकहरूको उत्पत्ति पालन र संहार गर्नुहुन्छ, वहाँ विश्वरूप भगवानबाट पराजित, म वहाँ विश्वरूप भगवानबाट पराजित भएको हुँ, अरू सामान्य व्यक्तिबाट म पराजित भएको होइन। उहाँलाई त कसैले पनि जित्न सक्दैन। उहाँसँग युद्धमा एकछिन टिक्नु नै मेरा लागि यो सौभाग्यको कुरा हो। कोही पनि टिक्न सक्दैन, कमसेकम म त एकछिन त टिके नि, यसको मतलब ल। त्यसकारण मैले यो युद्धमा पराजय भोग्नु पर्दा मलाई कुनै पनि किसिमको लज्जाको अनुभूति हुँदैन र भएको पनि छैन। हे देवी, जसको आदि अन्त्य र मध्य छैन, वहाँ परमात्माबाट यो सम्पूर्ण त्रिलोक उत्पन्न भएको हो म जान्दछु। उहाँकै एक अंशको अत्यन्त सानो भागमा अवस्थित रहेको छ, उहाँकै एक अंशको अत्यन्त सानो भागमा यो सारा संसार अवस्थित रहेको छ। त्यसबाट यो सम्पूर्ण जीवमय जगत उत्पन्न भएको हो, त्यो सानो अंशबाट, जसद्वारा प्रलयका समयमा यो सम्पूर्ण जगत कुनै पनि यो जगत प्रलयको समयमा कुनै पनि अंशसम्म पनि बाँकी रहँदैन र यो बाँकी नराखी आफैमा अर्थात् स्वयं परमात्मामा विलिन गराउनुहुन्छ। उहाँ सृष्टिको उत्पत्ति पालन र संहारकर्ता परमात्माबाट पराजित हुँदा मैले लज्जित हुनुपर्ने कुनै पनि कारण नै छैन। जो सम्पूर्ण वेदहरूको ज्ञाता हुनुहुन्छ, उहाँले नै सबै भुवनहरूका उत्पत्तिकर्ता परमात्माको अज्ञेय मूर्ति कस्तो किसिमको छ त्यसलाई जान्नुहुन्छ, तर अन्य कसैले पनि जान्न सक्दैन। उहाँ अजन्मा कर्म विहीन शाश्वत र आफ्नो इच्छा अनुसार संसारको कल्याण गर्नका लागि मनुष्य शरीर धारण गर्नुभएका परब्रह्म परमात्मालाई कुन व्यक्तिले पराजित गर्न सक्दछ र? कसैले पनि पराजित गर्न सक्दैन, यो कल्पना भन्दा बाहिरको कुरा हो। यसरी देवराज इन्द्रले भनेपछि संस्तुतो भगवान् इत्थं देवराजेन केशवः प्रहस्य भावगम्भीर मुवाचेदं द्विजोत्तमम्। देवराज इन्द्रले यस्ता प्रकारका कुरा भनिसकेपछि, परमात्माको स्तुति गरिसकेपछि अत्यन्त गम्भीर भावमा हाँस्दै भगवानले इन्द्रसँग भन्नुभयो, देवराजो भवान् इन्द्रो भयं मर्त्या जगत्पते क्षन्तव्यं भवता चेदम अपराध कृतं मम। हे जगत्पति, तपाईं देवराज इन्द्र हुनुहुन्छ, म मृत्युलोकमा जन्मिएको साधारण मनुष्य हुँ। त्यसकारण मबाट जुन किसिमको अपराधजन्य कार्य भयो त्यसका लागि तपाईले क्षमा गरिदिनुहोला। तपाईले यो पारिजातको रुखलाई यसको उपयुक्त स्थानमा लगिदिनुहोस्। मैले त यसलाई सत्यभामाका वचनको सम्मान गर्नका लागि मात्र उठाएर ल्याएको थिएँ। तपाईले ममाथि जुन वज्र प्रहार गर्नुभएको थियो त्यो वज्र पनि फिर्ता लैजानुहोस्। यो वज्रको पनि मलाई के काम छ? किनकि हे देवराज इन्द्र, यो शत्रुहरूको पूर्ण रूपमा सर्वनाश गराइदिने अस्त्र तपाईकै लागि योग्य रहेको छ, त्यसैले यो लिएर जानुहोस्। हे, अब यति भनिसकेपछि इन्द्रले भन्न लागे, विमोहय सीमामी स मर्त्योहमिति किं वदन्। हे परमात्मा, म मर्त्यलोकको साधारण मनुष्य मात्र हुँ भनेर हजुरले मलाई किन यस्तो योगमायाको पर्दाभित्र राख्न खोजिराख्नु भएको छ? हे प्रभु, हे भगवान, हजुरलाई मैले चिनेको छु। हजुरको यो सगुण साकार स्वरूपका विषयमा मलाई ज्ञान हासिल भइसकेको छ। हे प्रभु, म हजुरको सूक्ष्म स्वरूपमा का विषयमा पूर्ण रूपमा अनभिज्ञ छु। त्यो स्वरूपलाई मैले जानेको छैन। हे नाथ, हजुर जस्तो हुनुहुन्छ
त्यही हुनुहुन्छ। मलाई ज्ञान भए अनुसार हे दैत्य संहारकर्ता परमात्मा, जगतको रक्षा गर्नका लागि मात्र हजुरले हो मनुष्य शरीर धारण गर्नुभएको हो। त्यही लक्ष्य अनुसार हजुरले जगतमा अशान्ति मचाउने दुवै दुष्टहरूको विनाश गराइदिएर शान्ति स्थापना गरिदिनुहुन्छ। हे कृष्ण, यस पारिजातको रुखलाई तपाईले आफूले निवास गर्नुभएको अत्यन्त पवित्र द्वारिकामा लैजानुहोस्। हजुरले अब लान चाहनुहुन्छ भने लिएर जानुहोस्। तर जब हजुरले मर्त्यलोकको त्याग गर्नुहुनेछ त्यसपछि यो पारिजातको रुख संसारमा रहने छैन, त्यो त्यहाँबाट फिर्ता आउनेछ। यदि यो शर्त मान्य हुन्छ भने लैजानुहोस्, ठिकै छ, हजुरले लाँदा यो केही पनि बिग्रिँदैन। परमात्मा श्री कृष्णले इन्द्रसँग तपाईको कामना अनुसार नै हुनेछ भनेर भनिदिनु भयो। अब इन्द्रले त्यति भनिसकेपछि ल ठिकै छ, अब लैजाऊ भन्नुहुन्छ भने म लिएर जान्छु, तपाईले जे भन्नुभएको छ त्यही हुनेछ। जब म पृथ्वीबाट फर्केर आउनेछु अथवा म पृथ्वीलाई छोड्नेछु त्यो समयमा यो फर्केर अवश्य पनि आउनेछ। यहाँ पृथ्वीमा आउँदाका समयमा सिद्ध गन्धर्व र ऋषिहरूले उहाँको प्रार्थना गरिरहेका थिए। अब भगवान यसरी यति भनेर पृथ्वीमा आउँदाखेरि भगवानले इन्द्रलाई यो सबै सान्त्वना दिनुभयो, पारिजातलाई लिएर पृथ्वीमा आउनुभयो। सबै गन्धर्व सिद्ध ऋषिहरू आएर भगवानको स्तुति गरिराखेका थिए त्यो समयमा। यसरी भन्नुभएको छ पराशर ऋषिले। त्यसपछि द्वारकामाथि आकाश मार्गमा विराजमान हुनुभएर आफ्नो पाञ्चजन्य शङ्ख बजाउँदै परमात्मा श्रीकृष्णले द्वारकाका बासिन्दाहरूलाई अत्यन्त आनन्दित गराइदिनु भयो। उनीहरूलाई आफू आएको सूचना दिएर सबैलाई हर्षित बनाइदिनु भयो। त्यसपछि आफ्नै पटरानी सत्यभामा सहित परमात्मा श्रीकृष्ण गरुडबाट ओर्लिनुभयो। इन्द्रको बगैँचाबाट ल्याइएको पारिजातको रुखलाई सत्यभामाको महलमा रहेको बगैँचामा स्थापित गरिदिनु भयो, अर्थात् रोपिदिनु भयो। यो पारिजातको रुख आएपछि सबै मनुष्यहरूको अब कल्याण हुनेछ भनेर यसरी बताइएको छ। आफ्नो पहिलो जन्मको विस्तृत विवरण स्मरण गर्न सबै कुरा सम्झन सक्दछ। यो पारिजातको छेउमा जो व्यक्ति आउँछ उसले यसको फूलको सुगन्धबाट 3 योजनसम्मको क्षेत्रफल यथार्थ रूपमा सुगन्धित हुनेछ। त्यसपछि सम्पूर्ण यादवहरू अत्यन्त आदरपूर्वक त्यो अत्यन्त अद्भुत एवं पवित्र पारिजातको रुखका नजिकमा गएर ऐनामा जसरी नै आफ्नो अनुहार हेर्न थाले र आफ्नो शरीर देवताहरूको शरीर जस्तो देख्न थाले, अर्थात् सम्झन थाले। ल हेर्नुहोस् प्यारो भक्तभागवतहरू, अब यादवहरूले के हो यो आश्चर्यजनक भन्दै जान्थे पारिजातको छेउमा त देवत्वलाई प्राप्त गर्दथे अथवा पहिलेको आफ्नो शरीरलाई उनीहरूले प्राप्त गर्दथे। उनीहरू आफै पूर्वजन्मको स्मरण भएको अनुभव गर्न थाले। त्यसपछि परब्रह्म परमात्मा श्रीकृष्णले आफ्ना सेवकहरूद्वारा ल्याइएका नरकासुरका हात्ती घोडा र धन एवं उद्वारा अपहरण गरेर आफ्नो महलमा बन्दी बनाइएका सबै स्त्रीहरूलाई पनि ग्रहण गर्नुभयो। अनि यस्ता प्रकारले यो कुरा सबै स्वीकार गरिसकेपछि त्यसपछि शुभ समय आएपछि नरकासुरद्वारा अनेकौं देशहरूबाट अपहरण गरेर ल्याइएका आफ्नो घरमा राखिएका ती कन्याहरूसँग परब्रह्म परमात्मा श्री जनार्दनले विवाह गर्नुभयो भनेसम्मका यी कथाहरू यहाँनिर बताइएको छ। हे बुद्धिमान ब्राह्मण भनेर पराशर ऋषिले मुनि मैत्रेयलाई भन्नुहुन्छ। यो अत्यन्त आश्चर्यजनक विषय रहेको छ कि परमात्मा गोविन्दले एकै समयमा अलग अलग घरमा ती सबै कन्याहरूसँग वेदोक्त विधि अनुसार विवाह गर्नुभयो। 16,108 छन् पत्नीहरू। प्यारो भक्त भागवतहरू 16,100 सँग एकैचोटि विवाह भएको थियो। 16,100 घर नै निर्माण गरेर 16,100 नै आफ्नो रूपलाई बनाएर 16,100 ठाउँमा नै यज्ञ मण्डप बनाएर 16,108 सँग यसरी एकैचोटि उहाँले विवाह गर्नुभएको थियो। यी कन्याहरूसँग विवाह गर्दाका समयमा परमात्मा श्री मधुसूदनले त्यति नै स्वरूप धारण गर्नुभएको थियो। स्वयं 16,100 हुनुभएको थियो भन्ने कुरा यहाँनिर प्रष्ट रूपमा श्री विष्णु महापुराणमा बताइएको छ। त्यस समयमा ती सबै कन्याहरूले आफ्ना मनमा स्वयं परमात्मा श्री मधुसूदनले नै हामीहरूसँग विवाह गरिरहनु भएको छ अथवा परमात्माले मसँग मात्र विवाह गरिराख्नु भएको छ भन्ने भान ती स्त्रीहरूलाई भइरहेको थियो भन्ने निश्चय यहाँनिर गरिएको छ। अब उनीहरूले यस्तो निश्चय गरे, उनीहरू परमात्मासँगै आफ्नो विवाह भएको सम्झिरहेका थिए।
प्रत्येक रात्रिका समयमा विश्वरूप धारण गर्नुहुने सम्पूर्ण जगतका रचयिता परमात्मा श्री केशव श्रीहरि उनीहरू प्रत्येकका घरमा गएर निवास गर्न अर्थात् बस्न थाल्नुभयो। प्रत्येक दिन प्रत्येक 16,108 नै कृष्ण बन्नुहुन्थ्यो उहाँ। ल हेर्नुहोस्, जहिले पनि सबैलाई सुखी बनाएर राख्न थाल्नु भएको थियो र राख्नुहुन्थ्यो। प्रद्युम्नाद्या हरे पुत्रा रुक्मिण्या कथितास्तव भानुं भौमरिकञ्चैव सत्यभामा व्यजायत। पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई, यस्ता प्रकारले भगवानले गृहस्थाश्रम चलाउन थाल्नुभयो। रुक्मिणीका गर्भबाट केही समय पछाडि उत्पन्न भएका परमात्मा श्रीकृष्णका प्रद्युम्न आदि जुन सबै पुत्र उत्पन्न भएका थिए, तिनीहरूका विषयमा यहाँ तपाईलाई मैले यसभन्दा पहिले नै बताइसकेको छु भनेर पराशर ऋषि भन्नुहुन्छ। सत्यभामाका गर्भबाट श्रीकृष्णका पुत्र रत्नका रूपमा भानु र भौमरिक नाम भएका 2 पुत्र उत्पन्न भए। पछि गएर परमात्मा श्रीहरिका पुत्र रत्नका रूपमा रोहिणीका गर्भबाट पनि दीप्तिमान आदि अनेकौं शक्तिशाली पुत्रहरू उत्पन्न भए। यसरी जाम्बवतीका गर्भबाट पनि साम्बा आदि अनेकौं शक्तिशाली पुत्रहरू उत्पन्न भएका थिए। यसरी नै परमात्मा श्रीकृष्णका पुत्र रत्नका रूपमा नाग्नजिति अर्थात् सत्यभामाका गर्भबाट अत्यन्त पराक्रमशाली भद्रविन्द, शैव्यका गर्भबाट संग्रामजित, यस्तै प्रकारले धेरै पुत्रहरू उत्पन्न भएका थिए। यसै गरी परमात्मा श्रीकृष्णका पुत्र रत्नका रूपमा माद्रीका गर्भबाट वृक अनेकौं सन्तानहरू उत्पन्न भएका थिए। वृक आदि गरिएका लक्ष्मणा नाम भएकी परमात्माकी पत्नीको गर्भबाट गात्रवान आदि नाम भएका पुत्रहरू, कालिन्दीको गर्भबाट पनि श्रुत आदि अनेकौं पुत्रहरू उत्पन्न भएका थिए। सुदर्शन चक्र धारण गर्नुहुने परमात्मा श्रीकृष्णका अन्य पत्नीहरूबाट 1,80,000 पुत्रहरू उत्पन्न भए। सबै गरेर त्यति पुत्रहरू भए। परमात्मा श्रीकृष्णका यी सबै पुत्रहरूमध्ये रुक्मिणीका पुत्र रत्न प्रद्युम्न सबैभन्दा जेठा थिए। प्रद्युम्नका पुत्र रत्नका रूपमा अनिरुद्ध उत्पन्न भएका थिए। यी अनिरुद्धका वज्र नाम भएका 1 पुत्र उत्पन्न भएका थिए। भन्नुहुन्छ यहाँ, अत्यन्त पराक्रमशाली अनिरुद्धको विवाह बाणासुरकी छोरी एवं बलिकी नातिनी उषासँग भएको थियो। यसै कारणले गर्दा राजा बाणासुरले अनिरुद्धलाई युद्धमा पराजित गरेर आफ्नो बन्दीगृह अर्थात् कारागारमा थुनिदिएका थिए। यसै विषयका आधारमा परमात्मा श्रीकृष्ण र भगवान शंकरका बीचमा अत्यन्त भयानक युद्ध पनि भएको थियो। यस युद्धमा सुदर्शन चक्र धारण गर्नुहुने परमात्मा श्रीकृष्णले बाणासुरका 1000 हातहरू काटिदिनु भएको थियो। ती बाणासुरकी छोरी उषाका लागि महादेव र परमात्मा श्रीकृष्णका बीचमा किन युद्ध भएको हो भनेर मैत्रेय मुनिले अगाडि गएर प्रश्न गर्नुहुन्छ। पराशर ऋषिले भनेका कुराहरू सुनिसकेपछि कथम युद्ध मभूत ब्रह्मन् नो सार्थे हर कृष्णयोः कथम क्षयञ्च बाणस्य बाहुनां कृतवान् हरिः। किन युद्ध भएको हो भनेर प्रश्न गर्नुभयो। परमात्मा श्रीकृष्णले किन बलिका छोरा यहाँ बलिका छोरा बाणासुरका 1000 हात काटिदिनु भएको थियो, किन काट्नु भएको थियो भनेर प्रश्न गर्नुहुन्छ। हे धर्मात्मा, हजुरले यी विषयमा मलाई यथार्थ रूपमा बताइदिनुहोस्। परमात्मा श्रीहरिका यी सबै किसिमका लीलाहरूको कथा सुन्नका लागि मेरो मनमा अत्यन्त कौतूहलता उत्पन्न भएको छ, अर्थात् म अत्यन्त उत्साहित भएको छु भनेर यसरी प्रश्न गरेपछि पराशर ऋषि अगाडि गएर भन्नुहुन्छ, उषा बाणसुता विप्र पार्वतीं सह शम्भुना क्रीडन्तीमुपलक्ष्योच्चैः स्पृहान् चक्रे तदाश्रयाम्। भन्नुहुन्छ यो ब्राह्मण देवता, बाणासुरकी छोरी उषाले पार्वतीलाई श्री महादेवसँग अत्यन्त आनन्दपूर्वक घृणा गरिरहेको देखेपछि आफूले पनि आफ्ना पतिसँग त्यस किसिमले घृणा गरेर आनन्दित हुने कामना गरिन्। एक दिन यस्तो दृश्य देखेपछि आफूमा पनि त्यो कामना उत्पन्न भयो, अर्थात् चाहना राखिन् यस्तो। त्यसपछि सबैको मनोभावका विषयमा पूर्ण रूपमा ज्ञान भएकी महादेव पत्नी पार्वतीले उषासँग भन्नुभयो, हे उषा, तिमीले यसरी चिन्तित भइरहन आवश्यक छैन, किनकि तिमीले पनि समय आएपछि यसरी नै आफ्ना पतिसँग अत्याधिक मनोवाञ्छित क्रीडा गर्दै आनन्दित हुने अवसर पाउनेछौ, किन चिन्ता गर्छौ।
महादेव पत्नी पार्वतीले यसरी बताइदिनु भएपछि उषाले आफ्ना मनमा कुन व्यक्ति मेरो पति होला भन्ने चिन्तित अथवा चिन्ता गरिरहेकी थिइन्। यस्तो कुरामा चिन्तित भइरहेकी थिइन्। त्यसै समयमा पार्वतीले उनलाई भन्नुभयो, वैशाख शुक्ल द्वादश्याम स्वप्ने यो विभवम तव करिष्यति सते भरता राजपुत्री भविष्यति। पार्वतीले भनिदिनु भयो, हे राजपुत्री किन चिन्ता गर्छौ? वैशाख महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा जुन व्यक्तिले स्वप्न अवस्थामा तिमीसँग अनायास रूपमा रतिक्रीडा अर्थात् सम्भोग गर्नेछन् तिनै पुरुष तिम्रो पति हुनेछन्। तिमीले यो सपना देख्नेछौ, त्यतिखेर जो व्यक्तिसँग तिमीले रतिक्रीडा गरेको सपना देख्नेछौ तिनै तिम्रो को हुनेछन्, पति हुनेछन्। तिनैलाई तिमीले पति रूपमा वरण गर्नु, अरूलाई वर्ण नगर्नु भनेर माता पार्वतीले भनिदिनु भएको थियो उषालाई। पार्वतीको उपदेश अनुसार वैशाख महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा उषाले स्वप्न अवस्थामा आफूसँग कुनै एक पुरुषले अत्यन्त आनन्दपूर्वक रतिक्रीडा अर्थात् सम्भोग गरिरहेको देखिन्। उषा पनि त्यो पुरुषप्रति अत्यन्त अनुरागी भइन्। त्यस पछाडि र अत्यन्त अनुरक्त भइसकेपछि यहाँ भन्नुहुन्छ, हे मैत्रिया, त्यसपछि उषाले आफू बिउजिदासका अवस्थामा त्यो सपनामा आफूसँग अत्यन्त आनन्दपूर्वक रतिक्रीडा गर्ने पुरुषलाई नदेखेपछि त्यस पुरुषप्रति अत्यन्त प्रेम भाव व्यक्त गर्दै पूर्ण रूपमा आसक्त भएर निर्लज्जतापूर्वक आफ्ना साथीहरूलाई लक्षित गर्दै भनिन्, हे नाथ, हे मेरा प्राण प्यारा, तपाईं मलाई यहाँ एक्लै छोडेर कहाँ जानुभयो? बाणासुरका मन्त्री कुम्भाण्डकी छोरी चित्रलेखा ती उषाकी अत्यन्त प्रिय एवं नजिककी सङ्गिनी अर्थात् साथी थिइन्। ती उषाले यसरी ती पुरुषको प्रेममा अत्यन्त आसक्त भएर आलाप विलाप गर्न लागेको देखेर चित्रलेखाले उनीसँग सोधिन्, हे राजकुमारी उषा, तपाईं कुन पुरुषको कुरा गरिरहनु भएको छ? किन छोडेर जानुभयो भनेर बोलाइराख्नु भएको छ? के हो यस्तो? यो के देख्नुभयो तपाईँले? कहाँ? त्यस समयमा सती राजकुमारी उषाले उनकी सङ्गिनी चित्रलेखालाई केही पनि बताउन सकिनन्। त्यसपछि ती चित्रलेखाले राजकुमारीलाई यस विषयमा आफूले कसैसँग नबताउने विश्वास दिलाइन्। त्यस पछाडि उषाले आफूमा घटित भएका सबै कुरा चित्रलेखालाई बताइदिन्। त्यसपछि चित्रलेखाले स्वप्न अवस्थामा राजकुमारी उषासँग त्यो अदृश्य पुरुषले चाहिँ आफूसँग रतिक्रीडा गरिरहेको कुरा थाहा पाइसकेपछि उषाले देवी पार्वतीले आफूलाई जे बताउनु भएको थियो त्यो सबै कुरा चित्रलेखालाई बताइदिएर उनले भनिन्, हे प्रिय सङ्गिनी, अब ती पुरुषलाई प्राप्त गर्ने अर्को कुनै खोजी गर। अब त्यही पुरुषसँग मैले विवाह गर्नुपर्दछ, किनभने माता पार्वतीले मलाई यो आशीर्वाद दिनुभएको छ। अब यति भनेपछि त्यस पछाडि चित्रलेखाले चित्र बनाउने सामग्रीमा देवता, दैत्य, गन्धर्व र मनुष्यहरूमा मुख्य व्यक्तिहरूको चित्र बनाउन थालिन्। तस्बिर बनाएर उषालाई देखाउन थालिन्, के यो हो त व्यक्ति, यो हो त भन्दै देखाउन थालिन्। त्यसपछि उषाले पनि चित्रमा बनाएका देवता, दैत्य, गन्धर्व, राक्षसहरूलाई पूर्ण रूपमा परित्याग गरेर आफ्नो दृष्टिलाई मनुष्यहरूको चित्रमा स्थापित गरिन्। तिनीहरूमा पनि विशेष किसिमले वृष्णि कुलमा मात्र ध्यान दिइन्, लक्षित गरिन्। त्यस पछाडि उषा परमात्मा श्रीकृष्ण र अत्यन्त पराक्रमी बलरामको तस्बिरलाई देखेर लाजले गर्दा पानी भइन्। प्रद्युम्नको तस्बिरलाई देखेपछि उनले आफ्नो दृष्टि अर्कातर्फ अर्थात् विपरीत दिशातर्फ फर्काइन्। अब हेर्नुहोस्, त्यसपछि हे ब्राह्मण भनेर पराशर ऋषि भन्नुहुन्छ, यहाँ अत्यन्त सुन्दर प्रद्युम्नका पुत्र अनिरुद्धको तस्बिरलाई जब देखिसकेपछि अत्यन्त प्रसन्न र आश्चर्य मग्न दृष्टि बनाउँदै उषाले आफूमा उत्पन्न भएको लाजलाई पूर्ण रूपमा परित्याग गरिदिन्। अत्यन्त हर्ष विभोर भइन्। त्यस समयमा उषाले मैले तिमीलाई बताएको मसँग स्वप्नमा अत्यन्त आनन्दित हुँदै रतिक्रीडा गरेको त्यो दिव्य पुरुष यही हो भनेर अनिरुद्धको त्यो चित्रलाई देखाउन लागिन्। ल स्पष्ट रूपमा बताइन्, हे चित्रलेखा, तिमीले साह्रै राम्रो काम गर्यौ। ल यो तिमीले बनाएको चित्र बनायो छौ नि, यो चित्र यो हो, यही व्यक्ति हो मैले राति सपनामा देखेको। अब यो व्यक्ति मलाई जसरी पनि चाहियो भनेर अब यसरी उषाले भन्न थालिन्। त्यसपछि चित्रलेखाले उषालाई आश्वासन दिएर सान्त्वना दिएर योग गतिका माध्यमद्वारा द्वारिकामा गइन्।
अहे सखी अब तिमीले चिन्ता गर्नु पर्दैन, मसँग योग बल छँदैछ, म जे पनि गर्न सक्दछु। तिमीले चिन्ता गर्नु पर्दैन, साथीको कुनै पनि कामनालाई पुरा गराइदिनु साथीको कर्तव्य हुन आउँछ, त्यसैले अब चिन्ता नगर भनेर यसरी अब उषा त्यहाँबाट अन्तर्ध्यान भएर लागिन् आफ्नो योग बलका माध्यमद्वारा। बाणोपि प्रणिपत्याग्रे मैत्रेयाः त्रिलोचनम। प्राचीन कालमा अब यता उषा लागेकी छन्, गएकी छन्, द्वारकापुरीमा गइन्। अब यता बताउनुहुन्छ पराशर ऋषिले मुनि मैत्रेयलाई, प्राचीन कालमा राजा बाणासुरले त्रिलोचन अर्थात तीनवटा आँखा भएका शिवलाई प्रणाम गरेर भनेका थिए, हे देवादिदेव, युद्ध नगरिकन यी 1000 हातहरू प्राप्त गरेकाले म अत्यन्त शान्त अर्थात व्याकुल भइरहेको छु। के कुनै समयमा मैले मेरा यी हातहरूलाई सफल बनाउने किसिमको कुनै अत्यन्त भयानक युद्ध गर्ने अवसर पाउँछु कि पाउँदिन? यदि यस प्रकारको युद्ध गर्ने अवसर प्राप्त हुन सकेन भने मेरा यी 1000 हातहरू सारविहीन भइरहनेछन्। यो मैले हात मात्र प्राप्त गरेँ, युद्ध गर्न पाइन भने के गर्ने? यी हातहरूको कुनै औचित्य रहने छैन, अब मैले के गर्ने भनेर प्रश्न गरेका थिए। अब यो प्रश्नको उत्तर भोलि पाउँछौँ र चित्रलेखाले के गर्छिन् त, अनिरुद्धलाई ल्याउँछिन् ल्याउँदिनन्, त्यो भोलिको कथामा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि विष्णुको जय हो।